यदि कोही दिशा दिशा नै हो भने न नगनाउने दिशा ल्याऊ भन्न मिल्छ? निरङ्कुशता निरङ्कुशता हुन्छ भने के सकारात्मक खोजिरहनु भएको छ उहाँहरू? र उहाँहरूको सञ्जालले ढाकेका छ, अब सकारात्मक निरङ्कुश व्यवस्था हुनु पर्यो। ठुलो तपका बुद्धिजीवीहरूले लेखिरहेछन्। मलाई दुर्भाग्य त त्यहाँनिर लाग्छ जब यस्तो कुरो प्राध्यापकहरू लेख्छन्। प्राध्यापकहरू लेख्छन् देशमा सकारात्मक निरङ्कुश आउनु पर्यो अरे। निरङ्कुशता सकारात्मक हुँदैन माई डियर, दिशा नगनाउने हुँदैन, हात्ती बाघ हुँदैन, स्याल सिंह हुँदैन। त्यसकारण निरङ्कुशता ल्याउने भन्नुहोस् न ठाडै, सकारात्मक किन भन्नुहुन्छ त्यसो भए? एक, यो खालको बुद्धिजीवीबाट देश खतरामा छ। दोस्रो, स्ट्याटस कोलाई अर्थात् अहिले प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडिको स्ट्याटस कोलाई त्यही स्ट्याटस कोमा फिर्ता गर्ने तपाईँ हामी होला। यदि त्यही मात्रै हो भने देश फेरि पनि अगाडि जाँदैन। त्यसकारण जसले आज यो संविधानको पक्षमा प्रतिनिधि सभाको पक्षमा बोल्नु भएको छ, उहाँहरूमा परिवर्तन हुँदैन भने फेरि पनि देश अगाडि जाँदैन। फेरि पनि उहाँहरूको कसैसँग सल्लाह नगर्ने, केवल नेताले देश चलाउने दृष्टिकोण उहाँहरू बोकेर हिँड्नुहुन्छ भने फेरि पनि देश अगाडि जाँदैन। त्यसकारण यो स्ट्याटस कोमा जाने हो तर उहाँहरू प्रगतिशील भएर समाजवादको पक्षमा उभिनु हो भने उहाँहरूले आह्वान गर्नुभयो, हामी यो गल्ती छोडेर अब हामी देशलाई समाजवादको बाटोमा लिएर जान्छौँ र अब स्ट्याटस को भनेको प्रतिनिधि सभा विघटनलाई पुनस्थापित गर्ने हो, तर पार्टीको नेतृत्व गर्ने हामी नेतामा परिवर्तन हुन्छ। उहाँहरू 20 सशस्त्रका सिपाहीहरू लिएर हिँड्न छोड्नुहुन्छ र जनताका नेता हुनुहुन्छ भने जनता आउलान्? होइन भने जनता आउलान् कि नआउलान्, त्यस कारण यो स्ट्याटस कोलाई पनि तोड्नुपर्ने आवश्यकता छ। यो छुचो बोल्दा जागिर पाइँदैन, मलाई जागिरको आवश्यकता छैन।